यति बेला हामी कैलाली तर्फ लाग्छौं कैलालीमा हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ मैले जानकारी पाए अनुसार उहाँ यति बेला श्रीनगर भन्सार हुनुपर्छ सम्भवतः उहाँ कुनै भन्सारमा हुनुहुन्छ त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिन्छौं सुशील तपाईं अहिले कैलालीको कुन स्थानमा हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था के छ जानकारी गराउनुस् राजीव अहिले हामी कैलालीको श्रीनगर भन्सार नाकामा छौँ जस नाकाबाट दैनिक खाद्य सामग्री लगायत अत्यावश्यक सामग्रीहरू यहाँ भारतबाट नेपाल पुग्दैछ अहिले पनि हामी यो देख्न सक्छौँ नेपाल आयल निगमका तेलका ट्याङ्करहरू भारतबाट नेपाल पुगिरहेका छन् आजबाट यहाँ जुन भारतबाट नेपाल पुग्ने सवारी साधन हुन् मालवाहक सवारी साधनहरू ट्रकहरू ग्यासका बोकेका उम्मेदहरू र नेपाल आयल निगमका जुन ट्याङ्करहरू चाहिँ यिनीहरूलाई सबैलाई सेनिटाइजर गरेर मात्र नेपाल पुग्ने व्यवस्था तपाईँको आवाज नेपाल चित्र व्यवसाय सङ्घको सहयोगमा यहाँ श्रीनगर भन्सार नाकामा बेसिनबाट यहाँ गरेर नेपाल आइडिएमका तेल बोकेका ट्याङ्करहरू चाहिँ नेपाल भित्रिरहेका छन् यहाँ कैलालीमा लकडाउनको आज दिनसम्म आइपुग्दाखेरि अलि प्रशासनले चाहिँ एकदम लकडाउन गरि नै राखेको छ तर व्यवहारमा अलिकति शीतलो चाहिँ देखिएको छ राजीव मैले तपाईँसँग कुराकानी गर्दै गर्दा पृष्ठभूमिमा त्यहाँ देखिरहेको छु गाडीलाई सेनिटाइज गर्ने काम कस्तो छ के छ यो कसरी सामानहरू नेपालतर्फ ल्याइँदैछ त्यो अलिकति जानकारी गराउनुहोस् जुन भारतबाट जति पनि सामानहरू नेपाल भित्राइन्छ जस्तो तरकारी अति आवश्यक खाद्यान्न अनि नेपाल आयल निगमले जुन आयलियम पेट्रोलियम पदार्थ भित्राइरहेको छ यी सबै गाडीहरूलाई सेनिटाइज गर्ने व्यवस्था चाहिँ आज मिलाइएको छ विगतमा यति थिएन आजबाट मात्रै नेपाल यता उद्योग व्यवसाय सङ्घको सहयोगमा कैलालीको यो श्रीनगर भन्सार हो हामी जहाँ अहिले कुराकानी गरिरहेका छौँ यहाँ श्रीनगर भन्सारमा नेपाल यता व्यवसाय सङ्घको सहयोगमा यो स्थापना गरिएको हो र आजबाट सेनिटाइज गरेर सबै मालवाहक ट्रकहरू सामानहरू नेपालभित्र नै गरेको छ राज्य अहिले भन्सारबाट विशेष गरी कस्ता किसिमका सामग्रीहरू आयात भइरहेका छन् अनि यो आयात भयो त्यस गरी निर्यात गरिने गाडीहरू निर्यात भएका सामानहरू के कस्तो छ निर्यात अहिले राजीव निर्यात नेपालबाट त्यस्तो खासै भएको छैन तर भारतबाट आयात मात्र भइरहेको छ भारतबाट जुन तरकारी अनि यो पेट्रोलियम पदार्थ खाद्यान्न कोइला लगायतका चाहिँ वस्तुहरू नेपाल आयात भइराखेको छ तिनीहरूलाई सेनिटाइज गरेर गाडीहरू नेपाल पठाइरहेको छ तर यहाँ नेपालबाट भारत पठाउने चाहिँ गरेको छैन निर्यात चाहिँ गरेको छैन आयात मात्रै गरिएको छ राजीव अब यो अहिले लकडाउनको पालना कसरी भइरहेको छ कैलालीमा यसको बारेमा थप जानकारी पनि गराउनुहोस् न के कस्तो छ अहिले लकडाउनसँगै आम नागरिकले कसरी लिएका छन् मानिसका समस्याहरू होलान् कसरी गुनासोहरू राखिरहेका छन् सम्बन्धित निकायहरूले ती समस्यालाई कसरी सम्बोधन गरिरहेको छ आजको दिनसम्म कैलालीमा लकडाउन चाहिँ कायम नै छ स्थानीय प्रशासनले लकडाउनलाई यथावत राखेको भनेको छ तर व्यवहारमा अलि विगतका दिनहरूभन्दा आजको दिनमा अलिकति शीतलो देखिएको छ बजारमा हामी अहिले पनि देख्छौँ विभिन्न सवारी साधनहरू फाटिक रूपमा चलिरहेका छन् सर्वसाधारणहरूको आवागमन पनि हिजो अस्तिकोभन्दा बाँकिएको छ र यो लकडाउन लम्बिँदै जाँदा यहाँ व्यवसायहरूले पनि यहाँ अलि समस्या हामी भेट्नु परेको छ जस्तो बैङ्कको लोन लगेर लामो समयदेखि काम गऱ्यौँ तर अब एक महिनाभन्दा बढी भइसक्यो तर यहाँ हामीलाई यो यसले गर्दाखेरि यो लकडाउनले गर्दाखेरि समस्या पर्यो
को छ भनिरहेको छ भनिरहेका छन् यसैगरी हामीसँग नेपाल इत्ता व्यवसाय महासंघका केन्द्रीय सदस्य हुनुहुन्छ यहाँ व्यवसायहरुले भुग्नु परेका समस्या बारे के छ कस्तो परेको छ भन्ने विषयमा हामी नेपाल इत्ता व्यवसाय महासंघका केन्द्रीय सदस्य दीपहरुसँग हामी कुराकानी गर्न गइरहेका छौ अझै के छ व्यवसायहरुले अहिले यो अवस्थामा कस्तो किसिमको समस्या भुग्नु परे के छ त धन्यवाद तपाईलाई सर्वप्रथम त हाम्रो यो 24 लाई अब यो हामीले के रे स्थानीय सरकार धनगढी उपमहानगरपालिकाको आग्रहमा अनि धनगढी वार्ड नम्बर 3 को जनताको यहाँ पहलमा हामीले सेन्ट्राइज गर्नुपर्यो मालबाग गाडीहरुलाई सेन्ट्राइज गर्नुपर्यो त्यहाँका चालक सहचालकहरुलाई सेन्ट्राइज गरेर व्यवस्थित गर्नुपर्यो भनेर हाम्रो मेयर साहब नेपबहादुर ओडको पटक पटकको आग्रहमा हामीले सेन्ट्राइज व्यवस्था गरेको छौ यो हाम्रो इटा सुदूरपश्चिम इटा व्यवसाय संघ तर्फबाट हामी 125,000 को लागतमा हामीले यो कैलाली तिनाको भन्सारमा हामीले यो सेन्ट्राइज व्यवस्था गरेका छौ त्यो विगत 3 दिनदेखि हाम्रो यो नियमित सुचारु आयातहरु गाडीहरु भइरहेको छ र यसैमा हामीले हाम्रो इटा व्यवसायलाई धेरै मार परिरहेको छ र यहाँ विगत 1 महिनादेखि कोइला आयात पनि नभइरहेको र हामीलाई धेरै समस्या भइरहेको र अनि इटा उद्योगमा हाम्रो इन्डियन लेबरहरु पनि छन् तिनलाई पनि खाउन काम गर्न हामीलाई धेरै अप्ठ्यारो भइरहेको छ त्यसले गर्दाखेरि यो स्थानीय प्रशासनले यसको पहलमा हामीले जो अलिकता धेरै राहत पाएको छौ हामी लेबरहरुलाई पनि अलिकता यो काम गर्ने अलिकता मौका पनि दिइरहेको छ यो हामी धनगढी उपमहानगरपालिकालाई धेरै धेरै धन्यवाद र हाम्रो 3 नम्बरको वार्ड अध्यक्ष बलबहादुर अयरको पहलमा पनि भएको थियो स्थानीय अहिले तपाईहरुले पहिला जुन आयात भएको छैन भन्नुभयो पहिला त आयात भइराछन् काम पनि भइराछ भन्ने छ नि इटा नै अहिले यो सेन्ट्राइज भयो व्यवस्थित भयो देखि हाम्रो कोइलाहरु 3 दिनदेखि कन्टीन्यु आइरहेको छ त्यो भन्दा अगाडि स्थानीय प्रशासनले पनि यो अलि व्यवस्थित गर्दिनु पर्यो भन्नुभएको छ समग्र व्यवसायमा कुरा गर्दाखेरि यो लकडाउनले कस्तो असर पारेको छ हामीले इटा व्यवसायलाई धेरै असर पारेको छ हाम्रो त यो बैंकको लोन छ यो लोन पनि कसरी तिर्ने अनि यो हामी यो यही न्यूज 24 मार्फत हाम्रो यो बैंकको लोन नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो बैंकको सामा ब्याज मिना गर्दिनु पर्यो अनि यो हाम्रो भन्ने यो माग छ सर हाम्रो राजीव हामीले कुरा गर्यौं नेपाली इटा व्यवसाय महासंघका केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँले आफूले भोग्नु परेका समस्या चाहिँ राख्नु भो यसैगरी यो अहिले पनि जुन नेपाल सीमा जोडेका भारतीय बजारहरू छन् भारतीय क्षेत्रहरु छन् त्यहाँ चाहिँ नेपालीहरुलाई जुन क्वारेन्टाइनमा राखिएको थियो तिनीहरुलाई नेपाल ल्याउने भनिएको छ यद्यपि त्यो नेपाली प्रशासनले ल्याउन सकेको छैन गृह मन्त्रालय संघीय सरकारको निर्देशन हामीले पर्खेका छौं यदि केन्द्रीय सरकारको निर्देशन भए पश्चात हामी उनीहरुलाई नेपाल भित्र्याउँछौं र नेपालमा कसरी व्यवस्थापन गर्न सक्छौं हामी गर्छौं भन्ने यहाँको प्रशासनले भनिरहेको छ अहिले सम्म चाहिँ केन्द्रीय सरकारबाट चाहिँ स्पष्ट निर्देशन नआएको कारणले गर्दाखेरि नेपाल भित्राउन सकेको छैन स्थानीय प्रशासनले भनिराखेको छ यहाँ कैलाली यो त्रिनगर भन्सार नाकामा अहिले पनि सयौं दर्जनौं सवारी साधनहरू आवागमन भइरहेको छ यद्यपि अहिले सुदूरपश्चिम क्षेत्रमा कोरोनाको जुन कोरोना बिरामी थिए 5 जना उनीहरू मध्ये 4 जना उपचार भएर घर फर्किसके र 1 जना मात्रै उपचार छन् आइसोलेसनमा सिटी परदेशी अस्पतालमा यसले गर्दाखेरि जुन कोरोनाको यो क्षेत्रमा त्रास थियो यसलाई अलिकति कम भएको जस्तो देखेको छ तर जोखिम चाहिँ कम भयो भन्ने चाहिँ होइन जोखिम चाहिँ कायम नै छ सुदूरपश्चिम क्षेत्रमा यो क्षेत्र धेरै जसो 4 जिल्ला प्रदेश भारतसँग सिमाना जोडिएका जिल्लाहरू छन् यहाँबाट अहिले पनि लुकीछिपी पनि भारतबाट आउने क्रम छ भारतसँग मुभमेन्ट चाहिँ बढी छ त्यसले गर्दाखेरि अझै जोखिम उच्च छ यसलाई अझै व्यवस्थित चाहिँ बनाउनु पर्छ यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्छ यसलाई अहिले नै अब यो जोखिम तरिहाल्यो भन्ने चाहिँ छैन चाहिँ भनिएको छ यसैगरी यहाँ कसरी चेकनाज भइराखेको छ के भइरहेको छ यहाँका कसरी व्यवस्थापन मिलाउनु भएको छ हामी यहाँ एकजना सुरक्षाकर्मी हुनुहुन्छ हामी उहाँसँग चाहिँ कुरा गर्छौँ यहाँ कसरी यो सुरक्षा व्यवस्था अनि अनि यहाँ सुरक्षाकर्मी हुनुहुन्छ उहाँहरूले सुरक्षाको व्यवस्था मिलाइराख्नु भएको छ सेनिटाइजरको व्यवस्था मिलाइराख्नु भएको छ यद्यपि हाम्रो क्यामेरामा बोल्न चाहिँ उहाँ मान्नु भएन अनि सुशील
सुशील यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद वहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र वहाँ फेरि त्यहाँ सुरक्षाकर्मीहरू लगायत त्यहाँको पछिल्लो अवस्थामा अझै पनि उहाँले जानकारी गराउन खोजिरहनु भएको छ सुशील भन्नुस् के छ अरु अरु तपाईले कोसँग कुराकानी गर्दै हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मी हुनुहुन्छ उहाँले हाम्रो क्यामेरामा आउन चाहिँ मान्नु भएन समग्रमा भन्नु पर्दा कैलाली जिल्लामा जुन लकडाउन व्यवस्था छ यो अवस्था छ यो अवस्थामा यहाँ विगतको भन्दा बजार भाउ पनि अलिक महँगो भयो भन्ने आम जनमानसको गुनासो छ बजारमा विगतको तुलनामा खाद्य वस्तु तरकारी दैनिक उपयोगका वस्तुहरू पनि अलिक महँगो भएको यसलाई स्थानीय प्रशासनले बजारको प्रभावकारी गर्न सकेको छैन केही व्यक्तिहरूलाई त कारवाही पनि गरेको छ तर जति हुनुपर्ने हो त्यो भएको थिएन धनगढीमा भयो तर धनगढीभन्दा बाहिरका बजारहरूमा पनि प्रशासनले अनुगमन गर्नुपर्छ सामान लिएर यो सङ्कटको बेलामा जुन कमाउने उद्देश्यले केही व्यापारीहरू देखेका छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने जनमानसमा आवाज उठिराखेको छ यिनीहरूलाई यो हुन सकेको छैन विद्यार्थीहरूलाई सोध्छ अर्को जानकारी गराउँ तपाईँलाई यहाँ काठमाडौँबाट पनि थुप्रै सर्वसाधारणहरूलाई जो यो क्षेत्रबाट उता गएर काठमाडौँ क्षेत्र गएर रोकेका थिए उनीहरूलाई पनि यहाँ ल्याइएको छ भित्राइएको छ त्यसै गरी यहाँ जस्तो यहाँ विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामी थोरै कुरा गर्छौँ तपाईँ कहाँबाट आउनुभयो तपाईँ कहाँबाट आउनुभयो भगवान्पुरबाट अनि के गर्नुहुन्छ ट्याङ्कर ट्याङ्कर चालक ए कस्तो छ अहिले कसरी उ गरिराख्नु भएको छ अहिले तपाईँको सेनिटाइजरको अवस्था अरू अवस्था के छ गरिराख्नु भएको छ यो नेपाल आयल निगमले सेनिटाइजरको अवस्था सर सेनिटाइजर दिएको छ हामीले म नेपाली यातायात सङ्गम बद्ध सङ्घ पनि सङ्कट भएको के अरे प्रदेश सदस्य पनि अनि सेनिटाइजर दिएको छु ग्लोभ सब पनि दिएको छैन त तर समस्या समस्या नै छैन सर हाम्रो इन्डियामा गयो भने होटल पनि छैन त्यस्तो होटलमा खानु पनि मिल्दैन किनभने पछि अब त्यो यसको कोरोनाको जोखिमको कारण इन्डिया आउने जाने गरिराख्नु भएको छ कोरोनाको जोखिमको कारणले चाहिँ हामीले अरू होटलमा पनि खाने गरेका छौँ अहिले भर्खरै हामी सर भोलिपोकै आएको छौँ हिजो अस्ति मात्र गयो हामी तिन दिन भयो हामीलाई अस्ति तिन दिनसम्म गयो हामीलाई दुईवटा चाउचाउ मिल्छ केही पनि मिलेको छैन अहिलेसम्म चाउचाउ मिल्छ त्यही चाउचाउ के खाने सर हामीलाई त्यस्तो समस्या नै छ तर त्यस्तो रूपमा पनि हामीले जान त भएकै छौँ सर अहिलेसम्म युद्ध सुरक्षित भइसकेका छौँ आज मात्रै हाम्रो 80 गाडी आएको छ 80-45 गाडी आएको थियो हाम्रो तर जाँदा गइरहेको छ सर हामीलाई जोखिम त जोखिम नै छ अब त्यहाँ पनि अब हर ठाउँमा चेकिन भइरहेको छ त्यस्तो छ इन्डियन आयलमा पनि अब गर्नु त यस्तो गरिरहेको छ हामीलाई त्यो सेनिटाइजर र गर्ने काम त्यो गरिराखेको हुन्छ तर गर्दा पनि हामीलाई चाहिँ दुःख दुःखै नै छ सर के गर्ने अब उहाँ हुनुहुन्थ्यो ट्रक यो ट्याङ्कर चालक उहाँ चाहिँ दैनिक जस्तो दोस्रो तेस्रो दिनमा भारतमा गएर यो ट्याङ्कर तेल ल्याएर आउनुहुन्छ उहाँले भन्नुहुन्छ कि हामी जाने आउने गरिरहेका छौँ जोखिम चाहिँ उच्च छ यहाँ चाहिँ कुनै त्यस्तो सुरक्षा जति हुनु पर्थ्यो त्यो किसिमको सावधानी छैन सुरक्षा छैन भन्ने चाहिँ उहाँले गर्नुभएको छ त्यस्तै गरेर यहाँ एकजना सर्वसाधारण हुनुहुन्छ उहाँलाई हामी सोध्न गइरहेका छौँ उहाँसँग कुराकानी गर्न गइरहेका छौँ अहिले यो के छ लकडाउनको अवस्थामा कसरी के छ अवस्था यहाँको कस्तो भोग्नु परेको छ भोगाइ के छ बताइदिनुहोस् धन्यवाद पत्रकार महोदय अहिलेको यो हाम्रो यो विश्वव्यापी रूपमै यो कोरोनाको जो महामारी फैलिरहेको अवस्थामा चाहिँ हाम्रो यो जुन क्षेत्र त्रिनगर भन्सारको यो प्रमुख नाका भनौँ यो नाकामा हामीले पनि अहिले जुन हिसाबको भोगाइ र छेगाइ छ जे होस् हाम्रो यहाँका जनताहरूलाई खाद्यान्नका लागि सरकारले जुन प्रदेश सरकार होस् स्थानीय सरकार होस् खाद्यान्नका लागि पुग्नुपर्ने आवश्यक सामग्री सम्पूर्ण भित्राइरहेको र यहाँ जुन नाका यो भएको हुनाले गर्दा इन्डियाबाट आउने जुन हामीहरूले ल्याइरहेका खाद्यान्न ल्याउने गाडीहरूलाई पनि हाम्रो यस सुदूरपश्चिमको हिस्सा व्यवसाय सङ्घले हाम्रो यस क्षेत्रका लागि राम्रो एउटा काम के गरिदिएको छ भने धनगढीको महानगरपालिकाका मेयर साहबलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु उहाँले यो कुरोलाई सहकार्य गरी हाम्रा 2 र 3 वडाध्यक्षहरूसँग पनि हाम्रो सहकार्य भई यहाँको स्थानीय बासिन्दा र भन्सारको चिफ साहब हाजिम साहबसहित लागेर हामी बसेर यहाँ एउटा गाडीहरूमा सेनिटाइजर गर्ने मिसिन हामीले जो फिट गरायौँ यसले गर्दा यहाँबाट अब हुने धेरै कुराहरूको हामीलाई जुन कोरोनाभित्र त्यो थियो त्योबाट हामी धेरै सजग भएका छौँ
कैलाली जिल्लामा जो हामी कुरा गर्दै थियौ यो जसरी अहिले भारतबाट सामग्रीहरू भेटिरहेको छ त्यसै काठमाडौँदेखि अन्य ठाउँबाट आएका सर्वसाधारणहरूलाई पनि यहाँ आइरहेको छ इन्डियामाबाट पनि आइरहेको छ तर जुन उनीहरूलाई क्वारेन्टाइनमा भने राखिएको छैन सर्वसाधारणहरूलाई सिधै घर जाने गरेका छन् आफ्नो घरमा त्यसै गर्दा उनीहरूको परिवार समाजमा पनि यसले चाहिँ जोखिम बढाएको छ अहिले पनि कोरोनाको जोखिम चाहिँ समाधान भइसक्यो अब जोखिम छैन भन्ने चाहिँ होइन जोखिम कायम छ यसले गर्दाखेरि अझै उच्च सतर्कता अपनाउनुपर्छ ध्यान दिनुपर्छ भन्ने चाहिँ छ देखिन्छ राजीवजी धन्यवाद सुशील यो जानकारीका लागि उहाँ हुनुहुन्थ्यो कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना कैलालीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँ विशेष गरी अहिले श्रीनगर भन्सारमा रहेको र त्यहाँको पछिल्लो वस्तु अवस्था वस्तुस्थितिको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो पक्कै पनि कति राम्रो प्रयास यहाँ देखिन्छ विशेष गरी भारतबाट सामानहरू निर्यात हुँदै गर्दा आयात हुँदै गर्दा ती सामान ल्याउने गाडीहरू विशेष गरी पेट्रोलियम पदार्थ बोकिरहेका गाडीहरू त्यस्तै गरी अन्य गाडीहरूमा सेनिटाइज गरिरहेको दृश्य यहाँ देखिएको थियो र इँटा उद्योग व्यवसायीहरूको सहयोगमा भएको भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र यो एउटा उदाहरणीय काम पनि हो यसरी विशेष गरी भारतमा अहिले कोरोनाको सङ्क्रमण अझ बढी देखिरहँदा विभिन्न सामग्रीहरूबाट र बाट पनि कोरोना फैलिन सक्ने उच्च जोखिमलाई मध्यनजर गर्दै यति बेला सेनिटाइज गरेर त्यहाँबाट सामानहरू नेपाल भित्र्याउने क्रम रहेको हामीले दृश्यमा देखिरहेका थियौँ र यो कुरा हामीलाई कैलालीका टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पनि जानकारी गराइरहनु भएको थियो हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ भने विभिन्न सम्बन्धित निकायसँग पनि हामी कुराकानी गरिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा पनि हामीले जानकारी गराइरहेका छौँ।